नमस्कार। स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। दोस्रो चरणको कोरोना महामारी फैलिएको नेपालमा पछिल्लो एक हप्तामा सबैभन्दा बढी काठमाडौँ, ललितपुर र भक्तपुरमा संक्रमित फेला परेका छन्। पछिल्लो एक हप्तादेखि उपत्यकामा निरन्तर संक्रमण बढिरहेको छ। उपत्यकामा रहेका अस्पताल बिरामीले भरिएको छ। आइसोलेसन पनि भरिभराउ रहेको छ। कोरोना संक्रमितको संख्या वृद्धि हुन थालेपछि सरकारले बिहिबारदेखि देशका विभिन्न स्थानमा अवस्था हेरी निषेधाज्ञा गर्ने भएको छ। संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा वैशाख 16 गतेदेखि लागू हुने गरी निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञाको समयमा सार्वजनिक र निजी दुवै किसिमका सवारी साधन बन्द हुनेछन्। सभा, सम्मेलन, गोष्ठी लगायत बढी भिडभाड हुने कार्यक्रमलाई प्रतिबन्ध लगाइएको छ। निषेधाज्ञाको बेला के कुराहरूमा प्रतिबन्ध लगाइएको छ त यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। आज हामीले चर्चा गर्ने अर्को विषय हो मेडिकल प्रविधिबारे। विभिन्न प्रविधिहरू प्रयोग गरेर मेडिकल समस्याहरू पहिचान तथा समाधान गर्न सम्भव भएको छ। डाक्टरहरू पनि बिरामीको उपचारका लागि बायोमेडिकल प्रविधिमा निर्भर हुन थालिसकेका छन्। उपचारमा डाक्टरलाई सहयोग पुर्याउने मेसिनरी उपकरणको निर्माण, सञ्चालन र मानिसमा प्रयोग गरिने कृत्रिम अङ्गको निर्माण लगायत प्रविधिको विकास दिनानुदिन भइरहेको छ। स्वास्थ्य परीक्षणका लागि प्रयोग गरिने उपकरणहरूको निर्माण र उपलब्धता लगायतका विषयमा स्वास्थ्य संवादका साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना संक्रमितको संख्या वृद्धि हुन थालेपछि सरकारले बिहिबारदेखि देशका विभिन्न स्थानमा अवस्था हेरी निषेधाज्ञा गर्ने निर्णय गरेको छ। गत सोमबार बसेको मन्त्री परिषदको बैठकले वैशाख 16 गते बिहान 6 बजेबाट उपत्यका काठमाडौँमा निषेधाज्ञा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले कोरोना महामारी नियन्त्रण गर्न संक्रमण बढी भएका ठाउँहरूमा संक्रमितको संख्याका आधारमा निषेधाज्ञा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले उपत्यका लगायत शहरी क्षेत्रमा 500 भन्दा बढी संक्रमित भएको अवस्थामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको छ। पहाडी र हिमाली जिल्लामा 200 भन्दा बढी संक्रमित भएको अवस्थामा प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा गर्न सक्ने निर्णय भएको छ। काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि यातायात सञ्चालनमा रोक लगाइएको छ। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। वैशाख 16 गते बिहान 6 बजेदेखि अत्यावश्यक सेवा बाहेक सार्वजनिक तथा निजी यातायात सञ्चालनमा रोक लगाइएको छ। साथै खाद्यसँग सम्बन्धित पसलहरू बिहान 6 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म खुला गर्न सकिने व्यवस्था गरिएको छ।
यस्तै काठमाडौँ उपत्यका प्रवेश गर्न चाहने व्यक्तिले अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्ने व्यवस्था गरिएको छ। प्रमुख जिल्ला अधिकारीहरूको बैठकपछि जारी विज्ञप्ति अनुसार यो आदेश पालना गर्नु गराउनु सबै व्यक्ति, सङ्घ संस्था र पेसाकर्मी, व्यवसायी एवं आम नागरिकको कर्तव्य हुनेछ र यो आदेशको उल्लङ्घन गरेमा प्रचलित कानुनअनुसार कारबाही हुने उल्लेख छ। सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न रोक लगाइएको छ। विवाह व्रत बन्धको हकमा बढीमा 15 जनासम्म स्वास्थ्य मापदण्ड पालना गर्ने गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्रै गर्न सकिनेछ। सार्वजनिक एवं निजी सवारी साधन वैशाख 16 गते बिहान 6 देखि काठमाडौँ उपत्यकाभर रोक लगाइएको छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका सवारी साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन प्रवेशमा रोक लगाइएको छ। सरकारी कार्य लगायत सार्वजनिक सेवा प्रदायक संस्थाको हकमा सम्बन्धित मन्त्रालय वा विभागबाट जारी भएको सवारी पास लिई सवारी साधन प्रयोग गर्न पाइने आदेशमा उल्लेख छ। विकास निर्माण कार्यमा प्रयोग हुने जनशक्ति र सामग्री ढुवानीका साधनको हकमा सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसका आधारमा आधिकारिक सवारी पास लिएर मात्रै सञ्चालन गर्न पाइनेछ। खाद्य सामग्री पसल बिहान 10 बजेसम्म र साँझ 5 देखि 7 बजेसम्म खुला राख्न पाइनेछ। ती पसल सञ्चालन गर्दा सरकारले तोकेको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्नेछ। नेपाल सरकारका कर्मचारी, बैंक तथा वित्तीय संस्था र अन्य अत्यावश्यक सेवामा कार्यरत कर्मचारीको हकमा कार्यालयले जारी गरेको परिचय पत्रको आधारमा आवत जावत गर्न दिने, काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्तिको अनिवार्य रूपमा स्थानीय तहले तोकेको क्वारेन्टिन र होम आइसोलेसनमा बस्नुपर्नेछ। सञ्चारकर्मी र पत्रकारको हकमा सूचना सङ्कलन गर्न सूचना विभागले जारी गरेको परिचय पत्रको आधारमा आवत जावत गर्न दिइने आदेशमा उल्लेख छ। लामो प्रसुति व्यथाको कारण बच्चाको टाउकोले योनि मार्ग र पिसाब थैली वा दिशा थैली वा दुवैलाई थिचेर प्वाल परेर प्रसव फिस्टुला हुन्छ। प्रसुतिपछि महिलामा दिशा चुहिरहने, पिसाब चुहिरहने वा दिशा पिसाब दुवै चुहिरहने समस्या प्रसव फिस्टुला हो। कलिलो उमेरमा बच्चा जन्माउँदा पनि प्रसव फिस्टुला हुन सक्दछ। प्रसव फिस्टुलाले महिलाहरूलाई शारीरिक, मानसिक तथा सामाजिक समस्या सृजना गर्छ। प्रसव फिस्टुला रोकथाम गर्न सकिन्छ। नियमित गर्भजाँच गर्ने, जन्मान्तरका लागि परिवार नियोजनको साधन प्रयोग गर्ने, स्वास्थ्य संस्थामा दक्ष प्रसुतिकर्मीबाट सुत्केरी गराएमा प्रसव फिस्टुला हुनबाट बचाउन सकिन्छ। प्रसव फिस्टुला उपचारबाट निको हुन्छ। उपचार पाइने अस्पतालहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, काठमाडौँ मोडल अस्पताल काठमाडौँ, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत। अहिलेको समय कोरोना महामारीको समय हो। हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले
आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछुतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। छ्या, कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा घर बाहिर आँगनमा बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। अब चर्चा गरौँ मेडिकल प्रविधिबारे। विभिन्न प्रविधिहरू प्रयोग गरेर मेडिकल समस्याहरू पहिचान तथा समाधान गर्न सम्भव भएको छ। डाक्टरहरू पनि बिरामीको उपचारका लागि बायोमेडिकल प्रविधिमा निर्भर हुन थालिसकेका छन्। उपचारमा डाक्टरलाई सहयोग पुर्याउने मेसिनरी उपकरणको निर्माण, सञ्चालन र मानिसमा प्रयोग गरिने कृत्रिम अङ्गको निर्माण लगायत प्रविधिको विकास दिनानुदिन भइरहेको छ। स्वास्थ्य परीक्षणका लागि प्रयोग गरिने उपकरणहरूको निर्माण र उपलब्धता लगायतका विषयमा गरिएको स्वास्थ्य संवाद अबको क्रममा। अहिले उपचार विधि प्रविधिको सहयोग बिना सम्भव हुँदैन। प्रविधिको सहयोगले डाक्टरले रोग पत्ता लगाएपछि उपचार गर्छन्। विभिन्न प्रविधिहरू प्रयोग गरी मेडिकल समस्याहरू पहिचान र समाधान गर्न सम्भव भएको छ। उपचारमा डाक्टरलाई सहयोग पुर्याउने मेसिनरी उपकरणको निर्माण, सञ्चालन र मानिसमा प्रयोग गरिने कृत्रिम अङ्गको निर्माण लगायत प्रविधि तीव्र रूपमा विकास भइरहेको छ।
स्वास्थ्य परीक्षणको लागि प्रयोग गरिने उपकरणहरूको निर्माण र उपलब्धता लगायतका विषयमा मेडिकल प्रविधि विज्ञ सुशील थापासँग हामीले संवाद गरेका छौँ। 1 वर्ष अगाडि हामीले धेरै हाम्रो अथोरिटिजहरूबाट सुन्दाखेरि चाहिँ नि अपर्याप्त थियो। हामीले हङकङ लगेर टेस्ट गऱ्यौँ भन्नुभयो होइन। अब त्यो सँगसँगै 1 वर्ष बितिसकेपछि त अब 4th इयरमा मेडिकल पढ्ने मान्छे 1 वर्षपछि त पुरा डक्टर भएर निक्लिन्छ भनेपछि त अब त्यो 1 वर्षको समय त धेरै नै हो। र मेरो विचारमा हामीसँग प्रशस्त स्रोत साधन र स्किल सेटहरू र म्यान पावरहरूको पनि एउटा अभ्यास पुगिसकेको हुनुपर्ने हो। भनिसकेपछि यो नेपालको हकमा चाहिँ जति बेला चाहियो त्यति बेला चाहिँ जुन हाम्रो जुन यो सङ्क्रमणकै अवस्थामा चाहिँ त्यति बेला चाहिँ ल्याइयो भन्ने कुरा हो होइन? हामीसँग कुनै पनि प्लानिङ कुनै पनि मेडिकल इमर्जेन्सीको त्यस्तो सलिड प्लानिङ अथवा गाइडलाइन्सहरू छैन रहेछ होइन। त्यो नभए हुनाले चाहिँ नि हामी हरेक चिजमा फायर फाइट गर्छौँ भन्ने मतलब आगो लाग्यो अब दौड होइन, मतलब ओके यो छ त्यो छ यस्तो भयो भने यस्तो गर्ने यो मोबिलाइज हुन्छ, यो टिम यसरी ट्रेन्ड छ, यहाँ छ, यो स्टोरमा यति चाहिने इक्विपमेन्टहरू छ, हाम्रो जिल्ला अस्पतालमा यो खालको फेसिलिटिजहरू छ र प्रत्येक इक्विपमेन्टको नाम गाम भन्छ नि र त्यसको फङ्सनालिटी यसले काम गर्छ। यस्तो डेटा चाहिँ नि हामीसँग नभएको कारणले गर्दाखेरि अब त्यो हुन्छ नि त्यसलाई भन्छ रियल इमर्जेन्सी, अनप्रिपेयर्ड इमर्जेन्सी होइन। अनि फायर फाइटिङ सबजना आलस थालस एकदम दौड होइन, बर्बादी भएको जस्तो, रातको चैन छैन, निद छैन भने जस्तो भयो कि त्यस्तो देखियो। अब अहिले कोभिड उपचार गर्नको लागि चाहिँ कतिको छ त? कोभिड उपचारको लागि चाहिँ नि कस्तो छ भनेपछि यो एकदम एक अर्कासँग कडी जोडिएको स्टेप्सहरू हो। जस्तो सबभन्दा पहिला त बच्नु पर्यो। अब जति धेरै बच्न सक्यो त्यसपछिको स्टेप्स इनफ हुन्छ भन्नाले त्यसपछिको स्टेप्स भनेको चाहिँ नि घरमा बस्ने अथवा घरमा क्वारेन्टिन गर्न नसक्नेले सरकारले व्यवस्था गरेको क्वारेन्टिनमा बस्ने। तर अब प्रोटेक्सन इन्डिभिजुअल लेभलबाट भएन भने क्वारेन्टिनमा राख्नुपर्ने मान्छे धेरै हुन्छ। क्वारेन्टिनमा राख्नुपर्ने मान्छे धेरै भएपछि हस्पिटलाइज गर्नुपर्ने मान्छे धेरै हुन्छ। हस्पिटलाइज गर्नुपर्ने मान्छे धेरै भएपछि अनि फेरि आइसियु सिसियुमा राख्नुपर्ने, त्यसपछि अक्सिजन दिनुपर्ने, त्यसपछि भेन्टिलेटर, त्यसैले यो चाहिँ यस्तो भिसियस साइकल हो जसमा चाहिँ नि हामीले फर्स्ट स्टेपमा राम्रो काम गऱ्यौँ भने एन्ड स्टेपमा अथवा मृत्यु भनौँ न त्यो चाहिँ एकदमै कम हुन्छ। त्यस कारण चाहिँ अहिले सबैजना सरकारले पनि इन्डिभिजुअलले पनि व्यक्तिहरूले पनि एम्फसाइज गरिरहेको चाहिँ नि एसएमएस, यानि कि हात धुम, मास्क लगाऊँ अनि डिस्टेन्स मेन्टेन गरौँ। जसरी हामीले अहिले यति धेरै डिस्टेन्स मेन्टेन गरेका छौँ किनभने हामीले मास्क लगाएर के इन्टरभ्यू दिने भन्या भएर यो एउटा मेसेज के नजाओस् भने यहाँ स्टुडियोमा आउने मान्छे सब मास्क खोलेका छन्, हामीले चाहिँ किन नहुने भने जस्तो हामीले इनफ दूरी पनि काम गरेको छौँ, सेनिटाइजर लगाएको छौँ र चाहिँ नि मास्क चाहिँ नि इम्पोर्टेन्ट हो। त्यसैले त्यो हामीले गर्न नसक्ने बित्तिकै अब यो चाहिँ नि एकले अर्कालाई सार्ने भएको हुनाले मोबिलिटी कम गर्नु पर्यो, एक अर्काको नजिक जानुपर्ने अवस्थालाई कम गर्नु पर्यो। अब त्यो पनि हामीले गरेको छैनौँ, पोलिटिकल लेभलबाट गरेको छैनौँ, इन्डिभिजुअल लेभलबाट गरेको छैनौँ, रिलिजियस लेभलबाट गरेको छैनौँ। सो धर्मको नाममा नजिक समूहमा जाँदैछौँ, रमाइलोको नाममा नजिक समूहमा जाँदैछौँ, पोलिटिक्सको नाममा नजिक समूहमा जाँदैछौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ नि अब यही कन्टिन्यू गऱ्यौँ भने चाहिँ नि हामीसँग भएको कुनै पनि स्रोत साधनले काम गर्दैन। अब यो त जनस्वास्थ्यका मापदण्डको कुरा पनि रह्यो होइन, फेरि स्रोत साधनकै कुरामा फर्क्यौँ। जनशक्ति चाहिँ कस्तो छ नेपालमा? अब मेरो विचारमा सबभन्दा राम्रो चिज भनेकै नेपालमा जनशक्ति रहेछ होइन। अब प्लानिङ रहन्छ तैपनि त्यो जनशक्तिले 2 दिन ट्रेनिङको भरमा पिसिआर पनि गरे होइन, स्वाब कलेक्सन पनि गरे। त्यसमा नेपालमा म्यान पावरमा चाहिँ नि अलिकति गर्व गर्न लायककै र उहाँहरूको डेडिकेसन, स्पेसली डेडिकेसनको लागि चाहिँ नि हामीले स्याल्युट नै गर्नुपर्ने देखियो। बाँकी सारा चिज जस्तो म्यानेजमेन्टमा के भन्छ भने म्यान पावर पनि इम्पोर्टेन्ट हो, तर मेथड पनि इम्पोर्टेन्ट। मेथडमा हामी चुक्यौँ भन्नाले कसरी गर्ने, के गर्ने, कसरी पछिसम्मको कुरा सोच्ने भन्ने कुरामा प्लानिङमा त हामी चुक्यौँ। तर हतार गर्दाखेरि पनि राम्रो काम गरेको भने चाहिँ नि मेरो विचारमा म्यान पावरले नै हो। हजुर, अब यो त दौडिने कुरामा होइन, आफूलाई परिसकेपछि कसरी स्रोत साधनहरू जुटाउने भन्ने कुरामा हो। अब ती सामान्यहरू चाहिँ हाम्रो जुन देशमा निर्माण गर्नु पर्यो भनेदेखि चाहिँ त्यो खालको जनशक्ति चाहिँ छ अथवा छैन भन्न खोजेको? त्यो हामी एकदमै इम्पोर्ट बेस्ड अथवा आयात मुखी देश हो
त्यस कारण हामीले म्यानुफ्याक्चरिङको बारेमा यहीँ उत्पादन गर्ने कुरामा त अत्यन्त कम सोच्छौँ। अब त्यही इन्डियाको पनि इक्जाम्पल लिनुभयो भने पटनामा अथवा सानो गाउँमा खोलेको कम्पनी पनि कसरी नेपाल, बङ्गलादेश, भुटान एक्सपोर्ट गरौँ भनेर सोध्छ भने हाम्रो कति विशाल विशाल कामहरू पनि कसरी एक्सपोर्ट गर्ने त्यो डिरेक्सनमा त हामी सोच्दैनौँ। त्यस कारण त्यसलाई अहिले थाती राखेर हामी जस्तै आफ्नो देशमा केही नबन्ने देशहरूले कसरी मिलाइराखेका छन् त्यो सोच्नु जरुरी छ होइन। र अहिले भर्खरै चाहिँ नि हामीलाई चाहिँ नि चाहिने सामान हामी नै बनाउँछौँ भनेर सोच्नु मूर्खता पनि हुन्छ होइन। फोरसाइटेडनेस त्यो होइन। फोरसाइटेडनेस अथवा प्लानिङ चाहिँ के हो भने मेडिकल इमर्जेन्सी भनेको हाम्रो प्रणालीलाई दुःख दिने गरी आउँछ। अहिलेको पेन्डेमिक्स महामारी भनेको हाम्रो स्वास्थ्यको श्वास प्रश्वास प्रणालीलाई च्यालेन्ज गर्ने पेन्डेमिक्स भयो। त्यस्तै गरी भोलि अब अर्थक्वेक आयो भने बोन फ्र्याक्चर हुने होइन, अनि अब यस्तोपट्टिको च्यालेन्जिङ हुन्छ। अब त्यस्तै गरी ब्लड ट्रान्सफ्युजनको च्यालेन्जहरू आउँछ। अब फ्लड भयो भने भुकमरी, टाइफाइड, पानीसँग रिलेटेड, खानासँग रिलेटेड इन्फेक्सन्सहरूको र यो ट्रमा दुख्ने होइन, दुखाइको कारणले मृत्यु हुने त्यो चिजको आउँछ। त्यसैले मेडिकल इमर्जेन्सिज भने के हो भनेपछि हाम्रो प्रणाली, हाम्रो स्वास्थ्य सम्बन्धी प्रणालीलाई च्यालेन्ज गर्ने रोगहरू हो। कहिले त्यो दिमाग जस्तो अब अर्थक्वेक पछि अथवा यो कोभिड पछि पनि अब सोच्ने, डिप्रेसनमा जाने होइन, साइकियाट्रिक जुन हाम्रो नर्भस सिस्टममा च्यालेन्ज हुने कुराहरू ज्यादा बढेर जान्छ। त्यसैले मेडिकल इमर्जेन्सीको प्रिपेयरनेस भने चाहिँ नि यो होलिस्टिक अप्रोच हो कि यसलाई एउटा डक्टरले, एउटा नर्सले, एउटा चाहिँ नि गभर्मेन्टले यस्तोमा होइन कि यो चाहिँ नि एज ए होल म्यान पावर बनाउने, मसिन किन्ने, त्यसको व्यवस्थापन गर्ने, प्लानिङ गर्ने, अब भोलि के हुन्छ भनेर एउटा प्रोजेक्सन निकाल्न सक्ने, त्यसको लागि डेटा चाहिन्छ। अब हामीसँग अर्को के कमी छ भने हामीसँग केहीको डेटा छैन। हामीसँग कतिवटा अस्पताल छ, त्यो अस्पतालभित्र के सामग्रीहरू छ, कुन चाहिँ नि फङ्सनल छ, कुन फङ्सनल छैन, कस्तो म्यान पावर ट्रेन्ड छन् होइन, कति मान्छेको दरबन्दी छ, दरबन्दी फुलफिल भएको छ कि छैन, मतलब यावत कुराहरूको केही डेटा नभएपछि हामी के हिँड्छौँ, वी जस्ट वक इन हिँडिराखेका छौँ। यो गर्नु पऱ्यो गरिदिइहाल, त्यो गर्नु पऱ्यो गरिदिइहाल। फेरि एउटा एटिट्युड के पनि छ नेपालीको कामको कल्चरमा भने चाहिँ नि, स्पेसली ब्युरोक्रेसीमा चाहिँ नि स्याटरडे किन काम गर्ने होइन, अब अनेक पब्लिक हलिडेज होइन, घरमा श्राद्ध हुँदा पनि बिदा लिनुपर्ने। अब पेन्डेमिक्समा चाहिँ नि तपाईँको त्यस्तो हुँदैन नि त। तपाईँ यदि लडाइँमा हुनुहुन्छ भने तपाईँ स्याटरडे शत्रुलाई आक्रमण गर्न दिनुहुन्छ र? दिनुहुन्न नि त। राति भयो भनेर तपाईँ गन छोड्नुहुन्छ र? छोड्नुहुन्न नि। त्यस कारण चाहिँ हामीले लर्न गर्नुपर्ने कुरा के हो भनेपछि वी आर एट वार, हामी लडाइँमा छौँ। अब लडाइँमा हुँदाखेरि आर्मीको जे बिहेभ हो, हामीले डक्टर्सले, म्यानेजमेन्टले, रिसोर्स म्यानेजरले, हेल्थसँग रिलेटेड कोही पनि मान्छे चाहिँ नि अब चैनले सुत्न भएन होइन। र लडाइँ हुँदाखेरि पनि सर्वसाधारण जनतालाई निदाउन दिएर अरूले चाहिँ नि आर्मी अथवा सेक्युरिटी फोर्सले चाहिँ नि ननिदाएर प्रोटेक्सन गरे जस्तै अब अहिले चाहिँ नि आर्मीको बदलामा हेल्थ केयर प्रोफेसनल्स, प्लानर्स यो चाहिँ नि नसुतेर सर्वसाधारणलाई ढाडस दिनुपर्ने यहाँ अलि मिलिरहेको छैन। अन्य रोगहरूको उपचारको लागि पनि हामी अहिले चाहिँ प्रविधिमै भर पर्छौँ नि होइन। त्यसले अहिले यो पछिल्लो समयमा कसरी सहज बनाएको? हामी अब प्रविधि शून्य नै छौँ, किनभनेपछि एउटा सानो सेक्टरलाई हेरेर यो यत्रो गरियो भने हामी प्यारलली अथवा सँगसँगै ग्रो गरेका छैनौँ कि। जस्तो हाम्रो सर्जरी न्युजमा सुन्नुभयो होला, रोबोटिक सर्जरीमा जाँदैछौँ भन्ने सुनिराखेका छ भने अब वेस्ट म्यानेजमेन्ट चाहिँ नि तपाईँले गभर्मेन्टलाई कसैलाई सोध्नु, तिमीले निकालेको फोहोर मेडिकल वेस्ट कहाँ लगेर फाल्ने, त्यसपछि त्यो फालेको चिज के हुन्छ भनेर सोध्नु भने त्यसको आन्सर अन्तिमसम्म आउँदैन कि होइन। भनिसकेपछि अब रोबोटिक सर्जरी गर्नेले त्यसबाट सर्जरी गरेपछि त केही न केही टुक्रो त निक्लिन्छ होइन, ह्युमन बडी निक्लेला, त्यसमा युज हुने इन्फेक्सियस कन्ट्याजियस सामानहरू निक्लेला, त्यो फाल्ने चाहिँ कहाँ त? त्यसको जवाफ यहाँसँग कोहीसँग पनि छैन नेपालमा। सो वेस्ट म्यानेजमेन्ट कसरी भइरहेको छ भनेर सोध्नुभयो भने ओखर पौवाले गर्न दिएन भने, राख्न ल्यान्डफिल गरेन भने, सो ल्यान्डफिल समस्याको समाधान होइन नि। अहिले संसारमा जिरो वेस्ट, त्योबाट निक्लेको कुनै डिकम्पोज हुन्छ, ग्यास निक्लिन्छ, मल निक्लिन्छ, कुनै रिसाइकल भएर फेरि प्लास्टिकका चिजहरू जान्छ, अर्को चाहिँ नि मतलब जिरो वेस्ट, केही पनि चिजको जिरो वेस्ट
त्यसमा हामी जानिसकेका छौँ त्यो टेक्नोलोजी हो वेस्ट म्यानेज सबभन्दा पहिलो साधारण कुरा वेस्ट म्यानेजमेन्टमा हामी ढुङ्गे युगमा छौँ होइन त्यसपछि प्यारलली सँगसँगै चाहिँ नि विकास भएको छैन कि कुनै पनि कारणको लागि कुनै पनि चिजको लागि त्यस कारण चाहिँ नि अब नेपालमा एउटा चिज चाहिँ नि दुर्भाग्यको साथ के भन्नुपर्छ भने हामी पदमा पुगेपछि एक्सपर्ट भएर निक्लिन्छौँ तर त्यो पदमा रिक्रुट गर्नलाई एक्सपर्ट चाहिन्छ भन्ने चाहिँ बिर्सिन्छ क्या अलरेडी एक्सपर्टलाई चाहिँ नि पदमा ल्यायो भने पो उसले भोलिपल्टदेखि डेलिभरी गर्न सक्छ अब पदमा लिएर आएपछि उसलाई कुरा सिकाउन थाल्यो त उसले सिक्दै जाँदा उसको पद जाने बेला भए हुन्छ नेपालमा नर्मल्ली अब पोलिटिकल पदलाई त के भन्नु र त्यसरी नै आउने होला तर अरू पदहरू पनि त्यसरी बाँडी नै हुनाले चाहिँ त्यसले गर्दा चाहिँ हामीले धेरै ठुलो अब 1 वर्षपछि आएपछि अस्ति न त्यसरी लकडाउन ओभरअल गर्न नपर्ने रहेछ नहुने रहेछ हामीले गऱ्यौँ अब त्यत्रो मान्छेको ज्यान गइसकेपछि अबको रिग्रेट त युजफुल छैन नि प्रविधिको समयमा सूचना र सञ्चारको समयमा त एउटा विश्व एउटा घरको रूपमा परिचित भइसकेको छ होइन हामीले जहाँको पनि टेक्नोलोजीहरू युज गर्न सक्छौँ त्यसमा चाहिँ नेपालले भरपुर त्यसको उपयोग गर्न सकेको छ कि छैन स्वास्थ्यको क्षेत्रमा जस्तो डक्टरहरू पनि जुन यो प्रविधिको प्रयोग गरेर पनि उपचार पद्धतिहरू जुन पछिल्लो समय जुन अवलम्बन गर्नुहुन्छ यो चाहिँ कतिको पछिल्लो समयमा कतिको भरपुर रूपमा चाहिँ उपयोग गर्न सकेको छ भरपुर होइन सुरु नै भएको छैन जस्तो डिजिटल मेडिकल रेकर्डिङ होइन अब त्यो चाहिँ के भने बिरामीको मेडिकल रिपोर्टहरू फाइल बोकेर हिँडिरहेको अहिलेसम्म पनि ठुल्ठुला अस्पतालका फाइलहरू यत्रो रङ्गीचङ्गी फाइल देख्नुहुन्छ त्यो त नहुनुपर्ने हो त्यसपछि डक्टर्सहरूले खै तपाईँको औषधि के खानुभयो भनेर औषधिको पोकै लिएर आऊ भनिराखेका हुन्छ जुन चिज चाहिँ नि उहाँहरूको रेकर्डमा यो पेसेन्टले यति वर्षको यो उमेरको यो ठाउँको यो रोग लागेको त्यसको हिस्ट्री यस्तो भएकोले यो खाइराखेको छ भनेर त पेसेन्ट आइडी देख्ने बित्तिकै देखिनुपर्ने एउटा अब गभर्मेन्टले राख्नुपर्ने प्रविधिमा चाहिँ नि डिजिटाइज गर्नुपर्ने आफ्नो एसेट्सहरू आफ्नो इक्विपमेन्टहरू त्यसको फङ्सनालिटीहरू त्यसको चाहिँ नि मेन्टेनेन्स एन्ड रिपेयरको कन्डिसन्सहरू त्यो पनि छैन त्यसपछि अब इभन इन्डियामा पनि कोभिड लागेको मान्छे चाहिँ नि आयो भनेदेखि चाहिँ नि ब्लिङ्क गर्ने वरिपरिको 6 फिट वरिपरिको मान्छेलाई ब्लिङ्क गर्ने मोबाइल एपहरू बनाएको छ कसैले चाहिँ नि कोभिड क्वारेन्टाइनमा बसेको मान्छेलाई कलर अथवा कुनै आरएफआइडी लगाइदिएको छ जसको कारणले चाहिँ नि उसको मोबिलिटी बारे चाहिँ नि जानकारी होस् सेन्ट्रलमा होइन अब हाम्रो चाहिँ नि के छ भने को मान्छेको ट्रेसेबिलिटी भन्छ नि ट्रेसेबिलिटी भनेको त्यो हाम्रो सब्जेक्ट व्यक्ति भएकोले सब्जेक्टको मुभमेन्ट जो कोभिड लागेको मान्छे हो जसले ट्रान्समिट गर्न सक्छ उसको मुभमेन्ट बारे ट्र्याकिङ गर्ने जस्तो हामीले चाहिँ नि सौरामा चाहिँ नि गैँडा कम भयो भने चाहिँ गैँडालाई कलर लगाइदिएछौँ त्यो कता कता गएको छ त्यसलाई खोज्नलाई हुन्छ नि अनेक प्रविधिहरू संसारमा युज भएका छन् होइन अब हामी चाहिँ केमा गर्व गर्दैछौँ भने हामी 10,000 पिसिआर गर्दैछौँ गर्न सक्छौँ 20,000 पिसिआर गर्न सक्ने भयौँ होइन त्यो सँगसँगै फेरि कालोबजारीमा हेर्नु न अब रिपोर्ट नै नभइकन चाहिँ नि नेगेटिभ रिपोर्ट दिने अनि हङकङमा गएपछि पोजिटिभ पत्ता लगाएपछि नेपाल एयरलाइन्सलाई अब कति दिनसम्म फ्लाइट सो हामीले प्रविधिको त कुनै युजै गरेको छैनौँ भन्दा पनि हुन्छ आजैको दिनमा पनि जुन यहाँले डेटाहरू पाइरहनु भएको छ कोभिडको त्यसमा सरकारी स्तरबाटै यसमा चाहिँ नि डिबेट गर्यो भने त्यो सही नहुन सक्ने छ भनेर पनि भनिरहेको छ नि जस्तो डेथको टोल भनौँ अथवा यतिजना टेस्ट गरेको मध्येमा त्यति पोजिटिभ आएको हो तर त्यति नै नेसनल पोजिटिभिटी त होइन त्यस कारण चाहिँ डेटाको एकदमै कम युज गरेका छौँ हामीले प्रविधिको एकदमै कम युज गरेको छौँ र प्रविधिले दिन सक्ने जति सुविधाहरू पनि एक्सप्लोर भएको छैन जस्तो कम्प्युटर किन्यो टाइपराइटरको रूपमा युज गर्यो इक्विपमेन्ट किन्यो बस त्यसको बेसिक चिजहरू मात्रै युज गर्यो अब अहिलेको बेलामा किनेका इक्विपमेन्टहरूसँग वाइफाई डिफ्रेन्ट लिङ्कहरू डाइरेक्ट चाहिँ नि त्यसको रिपोर्ट्सहरू सेन्ट्रलाइज सिस्टममा जाने अनेक इनेबल्ड सिस्टमहरू छन् के तर त्यसलाई हामीले चाहिँ नि अरू बेसिक एसेसरिजहरू र पेरिफेरल डिजिटाइज गर्ने चिजहरू इन्स्टल नभएको हुनाले हामी त्यो मेसिनले दिएको जेनेरेट गरेको डेटालाई ट्र्याप गर्न सकिरहेको छैन त्यो हाम्रो मेडिकल प्लानिङभित्र पर्नुपर्ने चिज यो प्लानिङ नै नभएर पोलिसी नै नभएर त्यस्तो हुन भयो कि अथवा त्यो खालको जनशक्ति पोलिसीमा बस्ने मान्छेले प्रोजेक्ट गर्न नसकेर कि पोलिसीमा बस्ने मान्छेले संसारमा यस्तो आइसक्यो अब किन्ने मसिनहरू यस्तो हुनु अहिले कसलाई जिम्मा दिएको छ इक्विपमेन्ट किन्ने भन्दा त्यो बायोमेडिकल इन्जिनियरहरूलाई जिम्मा दिएको छ अनि त्यसपछि त्यसमा पनि धेरै नै नेपालमा अर्को चिज एउटा प्रब्लम के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट धेरै छ कोही पदमा पुग्ने बित्तिकै सर र उसको रिलेटिभ्सहरूले त्यहाँ हुने प्रोक्योरमेन्टमा चाहिँ नि घेरा हालिहाल्ने
किनिदिइहाल्ने, त्यसपछि आफ्नो तवरले आफूलाई जे कन्भिनियन्ट हुन्छ त्यस्तो खालको मेसिन किनाइदिइहाल्ने। त्यो भएको हुनाले पनि हामीले चाहिँ पैसा खर्च गर्छौँ र त्यस अनुरूपको प्रविधिको जुन छलाङवाला प्रविधि छ नि त्यो पाइराखेको छैनौँ। हामी पुरानो सिस्टमहरू किनिरहेका छौँ किनभने त्यो अधिकारीको मान्छेको कनेक्सन त्यो मान्छेसित थियो, त्यो बिजनेस मान्छेसित। त्यस कारण उसँग जे छ त्यसलाई राम्रो भनेर किनिराखेका छौँ, न कि संसारमा के चाहिँ राम्रो आयो त्यो चाहिँ हामी किन्छौँ भन्न सक्ने अवस्था छैनौँ। किनभने नेपालमा चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको मात्रा चाहिँ एकदमै धेरै छ के, त्यसले पनि विकासलाई अवरोध गरेको छ। हजुर, अब यो त समग्र पोलिसीको कुरा भयो नि। अब जस्तो उपचार पद्धतिमा चाहिँ अङ्ग प्रत्यारोपणमा को लागि चाहिँ नयाँ टेक्नोलोजीहरूबाट चाहिँ गरिएको छ भनेर पनि जुन आइरहेको हुन्छ होइन पछिल्लो समय हो, यो क्षेत्रमा चाहिँ हामी कति अगाडि छौँ त भन्ने त्यो एकदमै राम्रो उत्साहजनक चिज हो। छिटफुट रूपमा हुनुभन्दा पनि त्यसलाई इन्स्टिट्युसनलाइज गरेर एउटा सिस्टमभित्र राखेर। तर तपाईँले त्यो सँगसँगै एउटा बिटर प्रश्न सोध्नुभयो भने एकदमै नरमाइलो उत्तर के आउँछ भने ट्रान्सप्लान्ट गर्नलाई त अब लिभर काट्नु पर्यो अथवा के गर्नु पर्यो नि, त्यसको वेस्ट चाहिँ कहाँ फाल्नुहुन्छ भन्नुभयो भने फेरि असाध्यै नरमाइलो। त्यो व्यवस्थापकीय कुरा फेरि अर्को पार्ट, त्यो व्यवस्थापकीय नै होइन, त्यो चाहिँ नि इन्टिग्रल पार्ट हो। त्यही भएर हामीले हेल्थ केयरलाई होलिस्टिकमा हेर्नुपर्छ भनेको थियो। त्यसरी छुट्याउनै मिल्दैन कि। जस्तो हस्पिटल भन्ने बित्तिकै त्यहाँ हस्पिटालिटी र मेडिकल सँगसँगै आउनुपर्छ। हस्पिटलमा होटलमा के हुन्छ, हस्पिटालिटी हुन्छ, राम्रोले बोल्ने, सफा खानामा ध्यान, सुत्ने ठाउँ हाउसकिपिङमा ध्यान। त्यस्तै मेडिकलमा के हुन्छ, आइसियु, सिसियु, डक्टर्स, सर्जरी, एनेस्थेसिया, नर्सेस, फार्मेसी होइन, अनि त्यसपछि टोयलेट, यो सबै त्यतापट्टि हुन्छ। त्यस कारण त्यो दुईवटा मिसेपछि मात्रै हस्पिटल बन्छ क्या। त्यस कारण अब हामी के फोकस गरिरहेको छौँ नि, हस्पिटल भन्ने बित्तिकै डक्टर अब डक्टर भन्ने बित्तिकै पनि सर्जन अनि फिजिसियन, खै एनेस्थेसियाको कुरा, खै नर्सेसको कुरा, खै फार्मेसीको कुरा, खै न्युट्रिसनिस्टको कुरा। त्यस कारण त्यो होलिस्टिकबाट मात्रै एउटा बिरामी भएर सुतेको मान्छे हँसिलो मुख लगाएर उठेर हिँड्छ, अथवा एउटा मान्छेले आफ्नो राइट एन्ड डिग्निटीको फलो गर्छ। जस्तो मलाई हस्पिटलमा गयो, गनाएको टोयलेट, त्यसपछि मलाई कसैले वास्ता गरेन, हाँसेर कोही बोलेन, झर्केर बोल्यो, सोद्धाखेरि बताएन, यस्तो कुरा त कति सुनिन्छ। मान्छे मऱ्यो, रियल लजिक नभइकन अलिकति फिनान्सियल मिसअप्रोप्रिएसनको कारणले मेरो मान्छे मऱ्यो, धेरै कमाउन हस्पिटलले खोजेको हुनाले गलत ट्रिटमेन्ट भयो होइन, यस्तो सुनिन्छ नि। त्यस कारण हस्पिटल भन्ने बित्तिकै हामीले यो कोणबाट सोच्नु पऱ्यो कि यो होटेल पनि हो र मेडिकल पनि हो। मेडिकल र होटेल मिलेर हस्पिटल भएको हो। सो हस्पिटालिटी सँगसँगै मेडिकल सर्भिसेसहरू दिनु पऱ्यो। मेडिकल सर्भिसेस भनेको डक्टर क्लिनिसियन मात्रै होइन भनेको, त्यहाँबाट निस्किने फोहोरहरूको व्यवस्थापन पनि त्यही भित्र आउनु, डाटाहरूको व्यवस्थापन त्यो शुद्ध हामीले युटिलाइज गरिसकेपछि मात्रै यो प्रविधिको युज गरेको चाहिँ एउटा अर्थ रहन्छ भन्ने कुरा भयो होइन। अब समग्रमा भन्दाखेरि देशको स्वास्थ्य नीति कस्तो हुने भन्ने कुरालाई यहाँले जोड दिनुभयो होइन। मैले त्यसलाई किन जोड दिएँ भनेपछि स्ट्यान्डर्डाइजेसन भनेको के हुन्छ भने एउटै रोग लागेको मान्छेलाई जसले ट्रिट गरे पनि त्यसरी नै गर्यो भनेदेखि चाहिँ नि सक्सेस रेट धेरै हुन्छ भनेर धेरै सक्सेसफुल कन्ट्रीहरूले गाइडलाइन बनाएको हुन्छ। अब टाइफाइड भयो के गर्ने त, सबभन्दा पहिला के गर्ने, त्यसको चाहिँ नि गाइडलाइन भयो र सबै फिजिसियनले त्यो गाइडलाइन फलो गर्नुभयो भने नेपालमा टाइफाइड भएर कस्तो ट्रिटमेन्ट गरिन्छ भन्ने कुरा युनिभर्सल भयो नि त। त्यसो भएपछि डिबेट त भएन नि होइन। त्यो गाइडलाइनलाई चेन्ज गर्न मिल्छ एक्सपिरियन्स अनुसार, बेस्ट प्र्याक्टिसेस अरू विकसित देशले, अरू जानेकोले, अथवा कहिलेकाहीँ हामीले गरेको ट्रिटमेन्ट पनि कन्ट्री स्पेसिफिक ट्रिटमेन्ट पनि नेपालबाट कसैले सिकोस्। जस्तो हामीले चाहिँ भ्याक्सिनेसनमा एकदम राम्रो गरेका छौँ भनेदेखि भ्याक्सिनेसन कसरी गरिने रहेछ, नेसन वाइड भ्याक्सिनेसन कसरी गर्ने रहेछ भने नेपालले सिकाओस् न अरूलाई। त्यस्तै गरी टाइफाइडको ट्रिटमेन्ट कसरी हुन्छ, जस्तो ट्युबरक्लोसिस, अब तपाईँ अमेरिकामा गएर ट्युबरक्लोसिसको ट्रिटमेन्ट कसरी गर्ने भनेर सिकेर त सिक्नुहुन्न नि, त्यहाँ त ट्युबरक्लोसिस छैन नि होइन। त ट्युबरक्लोसिसको ट्रिटमेन्टको इम्प्लिमेन्टेसन कसरी गर्ने भनेर ट्युबरक्लोसिस भएको देशबाट सिक्नु पऱ्यो। अब मलेरियाको ट्रिटमेन्ट कसरी गर्ने भनेर इङ्ल्यान्डमा गएर सिकेर त भएन नि। मलेरिया त यहाँ धेरै छ, इन्डियामा धेरै छ। त्यस कारण बेस्ट प्र्याक्टिसेस र त्यो सिक्ने अपर्च्युनिटिज भएको देशको चाहिँ नि गाइडलाइन्सहरूलाई फलो गरेर हामीले गाइडलाइन्स त बनाउनै पर्ने भएको छ क्या, नत्र धेरै नै विकृति आयो नि नेपालमा मेडिकलमा। किनभने डक्टरको आफ्नो जुरिडिक्सनले, कम्पनीको हस्पिटलको आफ्नो तरिकाले म यति पैसा लिन्छु, यो गरेको कोभिडको केसमा पनि त म कहाँ 2 लाख डिपोजिट गर्नु, अब कोभिडमा गर्ने के हो त्यसको गाइडलाइन्स बनाउनुहोस् न, त्यसपछि कस्टिङ आइहाल्छ नि होइन र। गाइडलाइन चाहियो। प्रविधिले गर्दाखेरि डक्टर आफैलाई चाहिँ कतिको सजिलो भएको छ? डक्टरलाई धेरै सजिलो भएको छ नि, डक्टरलाई त धेरै सजिलो भएको छ। अझ
TAT भन्छ टर्न अराउन्ड टाइम। अहिले हरेक डक्टरलाई चाहिने इन्फर्मेसनहरूको टर्न अराउन्ड टाइम एकदमै कम भएर गएको छ। डक्टरले युज गर्ने भनेको हाँ गर्नुहोस् आ गर्नुहोस् जिब्रो देखाउनुहोस् मात्रै छैन नि अहिले तपाईँको ब्लड रिपोर्ट ल्याउनु भयो कि भएन, रेडियोलोजीको रिपोर्ट ल्याउनु भयो कि भएन भन्ने छ नि त। त्यो चिजहरू यति छिटो त्यो सर्भिसेसहरू नेपालमा प्राप्त हुन थालेको छ अहिले। मेरो विचारमा त्यसले त डक्टर्सहरूलाई रोग क्योर गर्नलाई धेरै सजिलो भएको छ। जस्तो बिरामी आफैको लागि पनि त ती प्रविधिको कारणले गर्दा केही समय पछाडि रोग पत्ता लाग्थ्यो भने केही समय अगाडि त रोग पत्ता लागेर उसले उपचारमा जानलाई त धेरै नै सहज भएको होला नि। सहज भएको छ त्यो राम्रो कुरा हो, त्यसलाई हामीले इन्करेज गर्नुपर्छ। तर मैले अघि भने जस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले त्योभन्दा विकसित, त्योभन्दा कटिङ एज भन्छ कि हामीले, कटिङ एज टेक्नोलोजी आउनुपर्नेमा पुरानो टेक्नोलोजी अझै पनि भित्री राखेको छ। नेपालले चाहिँ नि अन्त युज भइसकेको इक्विपमेन्ट ल्याएर आउन दिँदैन नियमले, तर आइराखेको छ। मैले यो भनेको त्यस कारण चाहिँ नि हाम्रो भन्सारको मान्छेहरूले राम्रो टेक्नोलोजी नराम्रो टेक्नोलोजी युज भएको इक्विपमेन्ट ब्रान्ड न्यू इक्विपमेन्ट छुट्याउन सक्ने कुनै आधार उनीहरूलाई दिएको छैन, ट्रेनिङ उनीहरूलाई दिएको छैन। अर्थ मन्त्रालयमा जागिर खायो बस भन्सारको अधिकृत भइहाल्यो। त उसले कसरी चिन्छ त यो रिफर्बिस्ड हो यो रिफर्बिस्ड होइन। तर नियमले 2063 सालदेखि नेपालमा रिफर्बिस्ड प्री ओन्ड युज्ड मेडिकल इक्विपमेन्ट ल्याउनु हुन्न भनेर लेखेको छ। यो नियमले स्मग्लिङ हो तर आइराखेको छ। त्यसैले मैले के भन्नु खोजेको भने पद पाएपछि एक्सपर्ट हुने होइन, एक्सपर्टलाई पदमा ल्याउनु पर्ने सिस्टम ल्यायो भने यो आफै मिल्दै जान्छ कि। हजुर, अब जस्तो स्वास्थ्य परीक्षणका लागि चाहिँ जुन प्रयोग गरिने उपकरणहरू चाहिँ खास कसरी चाहिँ सञ्चालन गर्नुपर्ने हो त? नगर्नुपर्ने चिज पनि कमर्सियल मोटिभले गरेको धेरै उदाहरणहरू छन् नेपालमा। तर कुनै सामान लिएर आयो, सिटी स्क्यान लिएर आयो, त्यो कसरी चलाउने नै थाहा नभएको यस्तो चाहिँ छैन। दे आर वेल ट्रेन, त्यो ठिकै होला, मेरो विचार राम्रै भइरहेछ। हजुर, अब यो जुन अघि सुरुदेखि नै कुरा भइराखेको छ होइन, जति बेला हामीलाई आवश्यकता पर्छ त्यति बेला हामी दौडेर जाने कुरा रह्यो होइन। अब समग्र देशको स्वास्थ्य जुन नीति चाहिँ कस्तो हुनुपर्ने हो त? कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई ध्यानमा राखेर गर्नुभन्दा पनि अब चाहिँ नि एउटा देशले के चाहिँ गर्नै पर्छ होइन। र यहाँले भन्नुभयो जस्तो प्रविधि फ्रेन्डली हुनलाई चाहिँ नि के चिज चाहिँ गर्नुपर्छ र स्ट्यान्डर्डाइज गर्नलाई चाहिँ नि पोखरामा र काठमाडौँमा गरेको ट्रिटमेन्ट उस्तै बनाउनलाई त पोखरामा पनि उस्तै इक्विपमेन्ट हुनु पर्यो, काठमाडौँमा पनि उस्तै इक्विपमेन्ट। हामी के भनिदिन्छ यहाँले पहिले ग्लोबल भिलेज जस्तो भयो। हामी के कुरा गरिरहेको छौँ, नेपालमा गरेको ट्रिटमेन्ट फ्रान्समा गरेको ट्रिटमेन्ट जस्तै हुन पर्यो, अमेरिकामा गरेको जस्तै हुन पर्यो यहाँले भनिरहनु भएको छ। म चाहिँ के भनिरहेको छु नि, काठमाडौँमा गर्ने ट्रिटमेन्ट जनकपुरको पनि त्यस्तै हुन पर्यो। पोखरा हामी यो नेसनल लेभललाई नै स्ट्यान्डर्डाइज गर्न सकिराखेका छैनौँ। अहिले झन् प्रोभिन्स भएपछि त के भएको छ, प्रोभिन्सको मुख्यमन्त्री त्यहाँको मन्त्रीले जे सोध्छ अर्को प्रोभिन्सको मुख्यमन्त्री त्यसले सोच्दैन। उसको सेट अफ सप्लायर अर्कै हुन्छ, उसको सेट अफ सप्लायर भन्नाले नट ओन्ली इक्विपमेन्ट, दिमागको सप्लायर, फोरकास्टको सप्लायर, प्रोजेक्सनको सप्लायर, एक्सपर्टिजको सप्लायर पनि आफ्नै ढङ्गको छ नि त। त हामीले नेसनल लेभलमै स्ट्यान्डर्डाइज गर्न नसकिरहेको बेलामा हामीले चाहिँ हाम्रो ट्रिटमेन्ट इन्डियाको जस्तो होस्, हाम्रो ट्रिटमेन्ट र फ्रान्सको ट्रिटमेन्टमा लिभर ट्रान्सप्लान्टमा सिङ्गापुरले जे गर्छ हाम्रोले पनि त्यस्तै, त्यो त सोच्ने अवस्थै आएको छैन अहिले। मेरो एम्फसाइज के छ भने हाम्रो नेसनल हेल्थ पोलिसी यस्तो होस् जसमा चाहिँ एज ए होल नेपालमा पोखरामा गरेको ट्रिटमेन्टको स्ट्यान्डर्ड काठमाडौँमा गरेको ट्रिटमेन्टको स्ट्यान्डर्डसँग म्याच होस्। जनकपुरमा गरेको ताकि जनकपुरको मान्छे जनकपुरमै राम्रो सर्भिस पाओस्, काठमाडौँ आउनु परेन। यहाँ त के भएको छ, सबैजना राम्रो सर्भिसको खोजीमा काठमाडौँ आएको हो नि। अनि काठमाडौँको सर्भिस पनि चित्त नबुझी इन्डिया गएको हो नि, इन्डियाको नि सर्भिस चित्त नबुझी सिङ्गापुर गएको हो नि त होइन। त्यस कारण चाहिँ स्ट्यान्डर्डाइजेसन कम भयो। यसको आफ्नै फर्मुला छ स्ट्यान्डर्डाइज गर्ने, DMAIC भन्छ, डिफाइन गर्नुहोस् प्रब्लमको, मेजर गर्नुहोस् कति छिटो भएको छ, त्यसपछि त्यसलाई चाहिँ नि एनालाइज गर्नुहोस् कि के कारणले त्यस्तो भएको, रुट कज पत्ता लगाउनुहोस्। अनि त्यो रुट कजको निराकरण गरेपछि सधैँभरि त्यसरी गर्नुहोस् ताकि अर्को फेरि प्रब्लम आउँदैन। भन्नाले प्रब्लम हुनुभन्दा अगाडि प्रिभेन्टिभ कुरा सोच्नुहोस् कि अकर भएपछि त सिद्धो नि। हेल्थ भनेको त 100% लस भयो नि। मान्छेलाई गन्दाखेरि पो 100जनामा 1जना मरेको, त्यो फ्यामिलीको लागि त होल मान्छे मर्या ठुलो क्षति भयो होइन। त्यस कारणले चाहिँ नि त्यसलाई भन्छ प्रिभेन्टिभ, कापा भन्छ क्या, करेक्टिभ एक्सन। अब गल्ती भएपछि सुधार्ने, प्रिभेन्टिभ एक्सन गल्ती हुनुभन्दा अगाडि सुधार्ने।
त्यस कारण हाम्रोमा के हो भने धेरै करेक्टिभ एक्सन भयो। हेल्थ केयरमा करेक्टिभ एक्सनलाई राम्रो मानिँदैन क्या, मान्छेको ज्यानै गइसकेको हुन्छ। अब करेक्टिभ एक्सन केमा चाहिँ करेक्टिभ एक्सन मिल्छ भने खानेकुरा दालमा नुन बढी भयो अलिकति पानी थपिदिनुहोस्, करेक्टिभ एक्सन, बट डजन्ट मेक एनी डिफरेन्स, अ लट अफ डिफरेन्स होइन। तर नदिनुपर्ने औषधि दिएर मान्छे बिरामी पार्नुभयो, अब कसरी करेक्टिभ एक्सन गर्ने होइन। कोभिड नेगेटिभ भनेर दिनुभयो, हङकङमा गएपछि पोजिटिभ भयो, अब कसरी करेक्टिभ एक्सन हेल्थ केयरमा त्यति राम्रो हुन्न कि, त्यो मतलब गर्ने चिजै होइन। त्यस कारण त्यसलाई भन्छौँ हामी क्वालिटी एस्योरेन्स, QA होइन। QAमा के हुन्छ भने धेरै PM प्रिभेन्टिभ एक्सन, प्रिभेन्टिभ मेन्टेनेन्सको कुरा ज्यादा हुन्छ, करेक्टिभको कम हुन्छ होइन। अब त्यसो भन्दैमा सबैलाई चाहिँ नि अकरेन्स हुनुभन्दा अगाडि प्रिभेन्ट गर्न सकिन्छ भन्ने छैन। जस्तो अर्थक्वेक जस्तो यही पेन्डेमिक होइन, अब यसलाई हामीले पहिल्यै रोकथाम गर्न त सक्दैनौँ, आउँछै आउँछ। तर त्यस्तो आयो भने हाम्रो कोर्स अफ एक्सन यस्तो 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 हुनुपर्छ भनेर गाइडलाइन बन्नुपर्छ कि, गाइडलाइन बन्नुपर्छ। जस्तो सिभिल एभिएसनले गर्छ नि, प्लेन चाहिँ नि इनकेस नोज ल्यान्डिङ भयो भने यस्तो गर्नुपर्छ होइन। अब चाहिँ नि क्रास ल्यान्डिङ भयो भने यस्तो गर्नुपर्छ भनेर बेला बेलामा प्र्याक्टिस गर्छ नि। अनि दमकल लान्छन्, फोम उठाउँछन्, तर यहाँले कहिले पनि अर्थक्वेक भयो भने यस्तो गर्नुपर्छ भनेर IEC इन्फर्मेसन एजुकेसन कम्युनिकेसन भएको धेरै कम सुन्नु भएको छ। अथवा चाहिँ नि त्यस्तो नेचुरल क्यालामिटिजमा चाहिँ नि फ्रन्ट लाइनर्सहरूलाई ट्रेनिङ गरेको, ड्रिल गरेको तपाईँले सायदै धेरै कम देख्नु भएको छ। बरु कहिलेकाहीँ आर्मी यसो हिँडेको देख्नु भएको छ, गन बोकेर, त्यो चाहिँ के ड्रिल गरेको कि यस्तो इमर्जेन्सी भयो भने, मतलब ल एन्ड अर्डरको इमर्जेन्सी भयो भने कसरी गर्ने भनेर पुलिसले गरेको देख्नु भएको छ। तर मैले आजसम्म नेपालमा मलाई चित्त बुझ्ने गरी मेडिकल इमर्जेन्सीमा कसरी ट्याकल गर्ने भनेर ड्रिल गरेको आजसम्म मैले देखेको छैन। मैले भन्न खोजेको त्यो हो। अब आगो लागि भयो भने कसरी गर्ने भन्ने ड्रिल गरे पनि कहिलेकाहीँ देखेको छु होइन। जस्तो दमकलहरू आउँछ, यो हुन्छ, फायर एक्सटिङ्ग्विसर। तर हामीले धेरै नै काम गर्नुपर्ने काम कम गरिरहेका छौँ हेल्थ केयरमा चाहिँ। अब जुन यो समस्याहरू छ नि, अब यसको समाधानको लागि त के होला, हामी भन्छौँ नि यहाँ यो भएन, यस्तो भएन, फलाना हस्पिटलमा यस्तो भयो भनेर। अब हामी यदि धेरै समस्याहरू छन् भनेर बसिरहने मात्रै पनि त त्यो समस्याको समाधान त त्यसरी आउँदैन। कस्ता कस्ता बाटाहरू छन्, अब कोभिडले सिकाएको पाठ के हो अझ प्रविधिको क्षेत्रमा? हो, प्रविधि मात्रै होइन, जस्तो यो होल सिस्टम भन्छ नि, तपाईँले बुझेको मैले बुझेको सिस्टम एउटै हो। तर डिफिनेसनमा चाहिँ नि सिस्टम भने के हो भने 6वटा इनपुटलाई एक ठाउँमा राखेर राम्रो आउटपुट निकाल्नेलाई सिस्टम भन्छन्। जस्तो हामीले खाना खान्छौँ, डाइजेस्टिभ सिस्टम छ, इन्भाइरोमेन्टको हावा लिन्छौँ, हाम्रो रेस्पिरेटरी सिस्टमले अक्सिजन मात्रै लिन्छ, कार्बन डाइ फाल्छ भन्नाले त्यसमा इनपुट पनि छ, त्यसको प्रोसेस छ, अनि त्यसपछि आउटपुट छ। त्यसैले यो सिस्टम सुधार्न यहाँले र मैले डिस्कसन गरेर हुँदैन। जोसँग रिसोर्सेस छ, इनपुटको रिसोर्सेस छ, उसले चाहिँ नि मिलाउने हो भन्नाले पद एक्सपर्टलाई ल्याउनु पऱ्यो, म्यान पावर, त्यसपछि कटिङ एज टेक्नोलोजीको इक्विपमेन्ट ल्याउनु पऱ्यो, मेसिन, त्यसपछि त्यसको लागि पैसाको म्यानेजमेन्ट हुनु पऱ्यो, मनी, त्यसपछि त्यो कसरी गर्ने भनेर चाहिँ नि विधि, कार्यविधि, मैले गाइडलाइन मेथड स्ट्याब्लिस हुनु पऱ्यो होइन। अनि त्यसपछि के हुन्छ भनेपछि तपाईँको कहिले मान्छेलाई दोष दिएछ, कहिले मेसिनलाई दोष दिएछ, कहिले चाहिँ नि म्यानेजमेन्ट नै भएन भनेर दोष दिएछ होइन। कहिले चाहिँ खै यसको लागि पैसा छैन, कहिले सित्तैमा दिन्छु भनेको छ, कहिले पैसा लाग्छ भनेको छ, फेरि पैसा पनि कहिले 4000 भनेको छ, कहिले 2090 हुन्न भनेको यस्तो नि कन्फ्लिक्ट हो। गाइडलाइन त्यो 6M भन्छ कि 6Mलाई राम्रोसँग प्याकेज गरेपछि त्यसले चाहिँ नि हरेक चिजको हेल्थ केयर सिस्टमलाई इस्टाब्लिस गर्छ, होम अफेयर सिस्टमलाई इस्टाब्लिस गर्छ। तपाईँको घरलाई पनि 6M नै चाहिन्छ। तपाईँको घर राम्रोसँग चलाउनलाई पैसा पनि चाहिन्छ, मसिन भन्नाले होम अप्लायन्स चाहिन्छ, वासिङ मसिन चाहिएला, तपाईँ आफै चाहियो, कहिलेकाहीँ नपुगेर काम गर्ने मान्छे मेडहरू बोलाउनु पर्ने होला, अनि म यति बेला उठ्छु, यति बेला सुत्छु, यस्तो गर्छु, यसरी पढ्छु भन्ने मेथड इस्टाब्लिस होला, एउटा लाइफस्टाइल तपाईँले क्यारी गर्नुपर्ने होला होइन। त्यस कारण एउटा व्यक्तिको फ्यामिलीदेखि नेसनल चलाउनलाई चाहिँ नि सिस्टमलाई कसरी रुल गर्ने भन्ने त्यो 6वटा चिजहरू को सिङ्क्रोनाइज गरेपछि मात्रै त्यसको आउटपुट। हामी अहिले के गरिरहेछौँ भने आउटपुट राम्रो आएन भनेर रोइरहेछौँ कि, तर आउटपुट राम्रो आउनु नआउनु चाहिँ नि यो इनपुटभित्रको कुरा हो भनेर बुझ्न बाँकी भयो कि।
अनि हामी अर्को के गर्दैनौँ भने 3R भन्छ अर्को म्यानेजमेन्टको, एउटा चाहिँ रिसर्च गर्ने, अनि अर्को चाहिँ त्यस्तै मलाई पऱ्यो भने कसरी गर्ने भनेर रिहर्स गर्ने, अनि गरिसकेपछि मैले ठिक गरेन भनेर रिभ्यू गर्ने। यो तिनटै काम पनि नेपालमा त्यति 3R पनि त्यति इफेक्टिभ छैन। न हामी रिसर्च गर्छौँ, न हामी रिहर्स गर्छौँ। रिहर्स भनेको कसरी लड्ने, कसरी पेन्डेमिकसँग फाइट गर्ने भनेर पहिले हामी स्टेज प्रोग्राम गर्नुभन्दा रिहर्सल गर्ने भन्छौँ नि, त्यस्तो रिहर्स गर्दैनौँ। अनि गरिसकेपछि रिभ्यू गरेर कसैले क्रिटिकल दियो भने कामै गरेको देख्दैन। काम गरेको त देखेको छ हो, तर गलत भयो यहाँनिर, यसलाई सुधारौँ पो भनेको त रिभ्यू भनेको त होइन। त्यस कारण धेरै प्रिन्सिपल, धेरै मेथड सक्सेसफुल कन्ट्रीले अलरेडी दिइसकेका छन्। 3R अप्रोच, रिसर्च, रिहर्स, रिभ्यू, DMAIC, डिफाइन, मेजर, एनालाइज, इम्प्रुभ, कन्ट्रोल। त्यस PDCA, प्लान गर्नुहोस्, डु गर्नुहोस्, एक्ट गर्नुहोस्, चेक गर्नुहोस्। यति धेरै सिस्टम्सहरू क्वालिटी म्यानेजमेन्ट र प्रोजेक्सन गर्ने सिस्टम छ। अब हामीले त्यसलाई अक्षरम छ अथवा भनौँ अलिकति पनि त्यसलाई इम्प्लिमेन्ट गर्ने मान्छे ल्याउने बित्तिकै एक्जिक्युसनको ठुलो समस्या, गर्ने भन्छौँ कहिल्यै गर्दैनौँ होइन। अब राजपत्रमा निक्लेपछि मात्रै भिडभाड गर्न नपाउने भनिदिनुहुन्छ मन्त्रीहरू होइन। अब राजपत्र र भाइरससँग कुनै सम्बन्ध छैन नि। सो एक्जिक्युसनमा तदारुकता भएन। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अच्छा काका, आइ काल्हि त अहाँके जखन तखन हम चिंता में देखै छियो। की कहियो जोगेंद्र, हमरा त बड़का बीमारी भ गेल। बड़का बीमारी? हमरा त टीबी भ गेल। ये कोनो बड़का बीमारी नहीं छे, इलाज केला पर आसानी से ठीक भइल जाइल वाला बीमारी भेल छे। अखन टीबी पता लगाए के लेल खकार जांच सुविधा आ खाए वाला दवाई देश भर निःशुल्क मिल रहे छे। टीबी के दवाई खैला पर हम पहले जगह तंदुरुस्त भ जेबै। नियमित रूप से दवाई खैला से पहले जखन स्वस्थ और तंदुरुस्त भ जेबै। 2 हफ्ता वा वैसे बेसी समय धरि खोखी है, सांझ का बुखार बढ़ जाब, भोजन नहीं रुचब, शरीर दुबराइत जाब सन लक्षण टीबी अर्थात क्षय रोगक भ सकै छै। क्षय रोगी के घृणा नहीं स्नेह करी। दर्शकबिन, स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाई र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरूले सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। यो नशा सम्बन्धी रोगको कुरा गर्दाखेरि एकजना मान्छेले स्वस्थ रहनको लागि अब आफ्नो दैनिक जीवनमा ध्यान दिनुपर्ने कुराहरू धेरै छन्। अब जस्तै मस्तिष्काघातको कुरा गर्ने हो भने आफूले दिनदिनै केही शारीरिक व्यायाम गर्नु पर्यो, मानसिक तनाव कम गर्नु पर्यो। त्यसको साथसाथै अब वेट बढ्न दिनु भएन हैन, आफ्नो शरीरको वजन बढ्न दिनु भएन। यदि आफ्नो रक्तचापको र यो मधुमेहको समस्या छ भने त्यसको चाहिँ समय समयमा परीक्षण गरी त्यसलाई नियन्त्रण गर्ने उपायहरू अपनाउनु पर्ने हुन्छ। त्यो बाहेक अरू सामान्य नशा सम्बन्धी नशाको स्वास्थ्यको लागि चाहिँ हामीले दैनिक जीवनमा बढी ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि
बिहानको खाना नछोड्ने है। अब उठ्न ढिलो भयो भनेर चाहिँ एकैचोटि काममा गइ नहाल्ने, अब बिहानको ब्रेकफास्ट भनौँ न त्यो चाहिँ अनिवार्य रूपमा खाने, अनि अरू खाना पनि अरू समयको खाना पनि ठिक समयमा खाने, अनि त्यस्तै चाहिँ बेलुकी छिटो सुत्ने र राति काम नगर्ने सकेसम्म, यी चिजहरूबाट पनि हामी चाहिँ आफूलाई स्वस्थ राख्न सक्ने हुन्छ। यो कोभिडको खोपको कुरोमा खोप लगाउँदाखेरि कसैलाई अलिअलि ज्वरो आउने यस्तो खालको सामान्य रियाक्सन हुनसक्छ, त्यो भनेको एकदमै नर्मल कुरा हो। तर त्यो खोपले तपाईँलाई चाहिँ कोभिड जस्तो खतरनाक हुन सक्ने रोगबाट चाहिँ बचाउँछ। त्यसकारण यो खोपको बारेमा विश्वको धेरैवटा देशहरूमा धेरै किसिमका परीक्षणहरू भइसकेका छन् र यो खोप चाहिँ सबै हिसाबले सुरक्षित देखिएको छ र विभिन्न यो खोपको चाहिँ प्रभावकारिता अलिअलि फरक भए पनि सबैभन्दा कम प्रभावकारी मानिने खोप पनि 80% जति चाहिँ प्रभावकारी छ। त्यसकारण चाहिँ छिटो खोप लगाएर आफूलाई कोभिडबाट सुरक्षित राख्नु नै बुद्धिमानी हुनेछ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय, पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ, त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। झाडापखाला रोग जुनसुकै उमेरका मानिसलाई जहिले पनि लाग्न सक्छ, तर विशेष गरी गर्मी तथा वर्षातको मौसममा झाडापखाला बढी मात्रामा फैलन्छ र कहिलेकाहीँ महामारीको रूप पनि लिन्छ। झाडापखाला रोग लाग्न र महामारी हुन नदिन खानेपानी भकभकी उमालेर वा फिल्टर गरेर वा क्लोरिन प्रयोग गरेर वा सोडियस विधिद्वारा निर्मलीकरण गरी शुद्ध र सुरक्षित पानी मात्र पिउने गरौँ। पानी राख्ने भाँडा सफा राख्ने र पिउने पानीलाई सधैँ छोपेर राख्ने गरौँ। खानेपानीको स्रोत वा मुहान सधैँ सफा राखौँ। खाना बनाउनु अघि, खानु अघि र खुवाउनु अघि दिसा पिसाब गरेपछि, बच्चाको दिसा सफा गरेपछि र फोहोर वस्तु छोएपछि सधैँ साबुन पानीले मिची हात धुने गरौँ। फोहोर, बासी, सडे गलेको, झिङ्गा भन्केको र खुला रूपमा राखिएका खानेकुराहरू नखाऊ। काँचै खाइने खानेकुराहरू र फलफुल सफा पानीले राम्ररी पखालेर मात्र खाऊ। घुङ्गी, गङ्गटा, माछा, मासु जस्ता खानेकुरा खाँदा ताजा र राम्ररी पकाएर मात्र खाऊ। सबैले चर्पीमा मात्र दिसा पिसाब गर्ने र बच्चाको दिसा पिसाब पनि चर्पीमा नै लगी फाल्ने गरौँ। घर, आँगन र चर्पी सधैँ सफा राखौँ। घर र गोठको फोहोरलाई उचित तरिकाले विसर्जन गरौँ। यदि कसैलाई झाडापखाला लागिहालेमा
शरीरबाट झाडा पखालाको रूपमा जति पानी खेर गएको छ त्यति नै अनुपातमा पुनर्जलीय झोल बनाएर खाने र खुवाउने। बच्चालाई झाडा पखाला लाग्दा पुनर्जलीय झोलसँगै जिंक चक्के दिनको एकपटक 10 दिनसम्म नबिराई खुवाउने। स्तनपान गरिरहेको बच्चालाई झाडा पखाला लागेमा पटक पटक स्तनपान गराइरहने। झाडा पखाला हुँदा भातको माड, दालको रस, गेडागुडी वा तरकारीको रस प्रशस्त मात्रामा खाने र खुवाउने। साबिकमा जस्तै खानेकुरा खाने र खुवाउने। घरेलु उपचारबाट झाडा पखाला नरोकिएमा बिरामीलाई तुरुन्त नजिकको स्वास्थ्य संस्थामा लगी उपचार गराउँ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। दोस्रो चरणको कोरोना महामारी फैलिएको नेपालमा पछिल्लो 1 हप्तामा सबैभन्दा बढी काठमाडौँ, ललितपुर र भक्तपुरमा सङ्क्रमित फेला परेका छन्। पछिल्लो 1 हप्तादेखि उपत्यकामा निरन्तर सङ्क्रमण बढिरहेको छ। उपत्यकामा रहेका अस्पताल बिरामीले भरिएको छ। आइसोलेसन पनि भरिभराउ रहेको छ। कोरोना सङ्क्रमितको सङ्ख्या वृद्धि हुन थालेपछि सरकारले बिहिबारदेखि देशका विभिन्न स्थानमा अवस्था हेरी निषेधाज्ञा गर्ने भएको छ। सङ्क्रमण रोकथामका लागि काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा वैशाख 16 गतेदेखि लागू हुने गरी निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञाको समयमा सार्वजनिक र निजी दुवै किसिमका सवारी साधनहरू बन्द हुनेछन्। सभा, सम्मेलन, गोष्ठी लगायत भिडभाड हुने कार्यक्रमलाई प्रतिबन्ध लगाइएको छ। निषेधाज्ञाको बेला के कुरामा प्रतिबन्ध लगाइएको छ त यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। आज हामीले मेडिकल प्रविधि बारे पनि चर्चा गर्यौं। विभिन्न प्रविधिहरू प्रयोग गरेर मेडिकल समस्याहरू पहिचान तथा समाधान गर्न सम्भव भएको छ। स्वास्थ्य परीक्षणका लागि प्रयोग गरिने उपकरणहरूको निर्माण र उपलब्धता लगायतका विषयमा विशेषज्ञसँगको स्वास्थ्य संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ।
तपाईका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।